जसले यी नानीहरूको खुसी लुटिदिएको छ, जसले यी नानीहरूको भविष्य लुटिदिएको छ, जसले यी नानीहरूको इच्छा लुटिदिएको छ, जसले यी नानीहरूको मनोकाङ्क्षा लुटिदिएको छ, अनि जसले यी नानीहरूको भविष्य पनि लुटिदिएको छ। दर्शकबिन, मेरो यो तस्विरमा देखिए कि अमृता खाती, जो उमेरले 23 वर्ष कि माई नगरपालिका 3 निवासी अमृता खाती आज यो संसारमा हुनुहुन्न, उहाँको यो तस्विरमा भावपूर्ण श्रद्धाञ्जली लेखिएको छ। आज उहाँलाई हेरेर फुल चढाउनुदेखि बाहेक अरू केही गर्न सकिने अवस्था छैन। अनि नजिकैपट्टि यी रहेका दुईजना दुधे बालकहरू, जहाँ तपाईँ देख्न सक्नुहुन्छ, यिनै दुधे बालककी आमा आज भावपूर्ण श्रद्धाञ्जली तस्विरमा लेखिनु परेको छ भने यी दुई नानीहरू यति बेला टुरो झैँ बन्नु परेको छ। परिस्थितिले यसरी उहाँलाई टुरो बनायो यी दुई नानीहरूलाई, जो दुधे बालक आज पनि आमाको दुधको सहारामा बस्नु पर्थ्यो, यो हुर्कदा उमेरमा दुधको सहारा लिनु पर्थ्यो, तर यी नानीहरूले आज आमाको दुध पिउन पाएका छैनन्, अनि आमा भनेर नजिकै गएर बस्न पाएका छैनन्, किनकि आफ्नै जेठाजुले आज ती जो अमृता खाती तस्विरमा देखिएकीलाई बुहारी, उनलाई विवश हत्या गरे पछाडि आज उनी फरार रहेका छन्। 6 दिन भएको छ घटना घटेको, धारिलो हतियार प्रयोग गरी खेद्दै खेद्दै हत्या गरिसके पछाडि फरार रहेका सन्तोष खाती आज कहाँ छन्? सबैले खोजी गरिरहेका छन्। अनि यी नानीहरू, जो दुईजना नाबालक नानीहरूको भविष्य अब कतातर्फ मोडिँदै आएको छ भने यो समाज चिन्तित रहेको छ। परिवारभित्रकै सदस्यले आज उहाँहरूको रेखदेखको लागि सहयोग गरिरहनु भएको छ, तर उहाँहरूको दीर्घकालीन रूपमा उहाँलाई बढाउने, पढाउने, हुर्काउने अनि त्यो माया ममता दिने अब कसले दिने भन्ने सबैमा चिन्ता व्यक्त भइरहेको छ। यो समाज यति बेला चिन्तित छ, जो आफ्नै बुहारीको त हत्या गरेर फरार हुन्छ भने त्यो व्यक्ति फरार नहुनु हो भने यो समाजमा अर्को घटना नघट्ला भन्न सकिने अवस्था पक्कै छैन। 6 दिनसम्म पक्राउ नपार्नु, अनि यो समाजमा विगत लामो समयदेखि नै ताण्डव मचाउँदै आएका ती व्यक्ति आज कहाँ छन्? यसको खोजी गरिनै पर्छ। यो समाज चिन्तित छ, हामीले केही स्थानीयसँग कुराकानी गर्न खोजिरहेका छौँ, र स्वयं परिवारभित्रका सदस्य पनि चिन्तित हुनुहुन्थ्यो। उहाँहरू पनि बताइरहनु भएको थियो कि सन्तोष भट्ट विगतका दिनबाट पनि हामीले विभिन्न समयमा समस्या भोग्दै आएका छौँ, र आज त्यो समस्या विकराल रूप बनेको छ, जसले एउटा हत्यासम्मको बाटो दोहोऱ्याएको छ। हो, हामी थोरै कुराकानी गर्छौँ। तपाईँको नाम? मेरो नाम गोपाल हो। नानीको हजुर बाजे भनौँ न, कान्छा बाजे। मेरो चाहिँ उहाँ दाई मालदा हुनुहुन्छ, म चाहिँ कान्छा बाजे हो उहाँको, होइन। अनि सन्तोष खातीले अब त्यस्तो हाम्रो बुहारीलाई त्यसरी उयो गर्यो, होइन, दुर्घटना बनायो, अब बेचित बनायो। तैपनि अब त्यो सन्तोषलाई चाहिँ अब जसरी भए पनि धरपकडो गरेर, होइन, त्यस्तो गरी पाऊँ, र यो बच्चाहरूको पनि अब हामी पनि अलिकति निम्न अवस्थाको छौँ, र कुनै सङ्घ संस्था मिडियाहरूले पनि यो बालकलाई अहिलेसम्म पालिराख्नु भएको थियो, होइन, अब हाम्रो वडाध्यक्षहरूले पनि सबैले वडाबाट पालिराख्नु भएको थियो, हामीले पनि थोरै सरसहयोग हामीले सकेसम्म हामीहरू, होइन, आफ्नो बालबच्चाहरू पालिरहेको थियौँ नातिहरूलाई। अब त्यसले हामीलाई दुर्घटना बनायो, तर त्यसलाई धरपकड गरियोस्, र यो बच्चाहरूको पनि सबै कुन सङ्घ संस्थाहरूले अब मिडियाहरूले पनि उहाँहरूलाई यसको भविष्य उज्यालो पारिदिनुहुन्छ भन्ने मेरो आशा राख्दछु। अब के गर्न सकिन्छ यी नानीहरूको उज्जवल भविष्यका लागि, के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ? अब उपयुक्त भनेको अब कसरी हुन्छ, मिडिया सङ्घ संस्थाहरूले हामीहरू लगायत लागेर, होइन, अब यसलाई 12-13 कक्षा पढाउने यो माध्यमको लागि अब हेरौँ। अब हामी दाजुभाइ सरसल्लाह गर्छौँ, होइन, उसको पनि बाजे अब बुहार हुनुहुन्छ, अब हामी नै बाजे भनेको त बुहार हुनुहुन्छ, र सबै लगाए त गाउँघर छरछिमीसँग सरसहयोग गरेर अब सल्लाह गरेर हुँदा दिन कुनैले पाल्न सक्ने र राम्रो गरिदिनुहुन्छ भने उहाँको लागि चाहिँ म खुसी हुन चाहन्छु, तर अब दाइले के भन्नुहुन्छ जस्तो लाग्छ मलाई। अब सन्तोष जो खाती हुनुहुन्छ, जसले आफ्नो बुहारीको हत्या गर्नुभएको छ, होइन, उहाँको क्यारेक्टर, उहाँको चरित्र योभन्दा अगाडि चाहिँ कस्तो थियो गाउँ? अलिक यो गाउँ समाजमा चाहिँ अब हामी दाजुभाइ सन्तानलाई देख्न नमान्ने हो उसले चाहिँ, होइन, अब हामीलाई काट्नु मार्नु हुने, कतिकै खेदायो के गर्यो, हामीसँग हिमहिम भनेको 15-20 वर्ष अगाडिदेखि नै नभएको क्या,
एकदम धम्की दिने अब हामी यसरी राम्रो कुरा गर्दा पनि हराउ गर्ने खोजिहाल्थ्यो अनि हामीसँग त परेसम बोल्दैन थियो हामीले कतिखेप माथि घर हुँदाखेरि कुटपिटी खेदाइ गरेको हामीलाई अब बच्न सफल भएँ कति पाँच सात दिन त म त अब कति ठाउँ लुकेर पनि बसेँ कठिन बाहिर काम गरौँ गएँ म होइन त्यसरी बसिरहेको थिएँ हेर्दा अरूले देख्दा राम्रो हुन्थ्यो होला तर हाम्रो भित्रमा राम्रो थिएन क्या त्यसरी बसिरहेको थियौँ नजर त्यो दिनको घटनाको बारेमा थोरै कुराकानी गरौँ न त्यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो कस्तो अवस्थामा थियो अब भनेको त्यो घटना भनेको त अब हामीलाई फोन भयो हाम्रो यो कोपिलाले फोन गर्यो अनि म यहीँ सुतिरहेको थिएँ 9:30 जस्तो बजेको थियो होला अनि फोन 10 बजी थियो होला हामी सुतिरहेको थियौँ हामी दुईजना मात्रै थियौँ है अनि फोन आयो एक्कासी अनि त्यहाँदेखि ल जाउँ डेडी यस्तो यस्तो भयो भन्यो अनि त्यहाँदेखि कहाँनिर भनेको नानी यस्तो ठाउँमा भनेर भन्यो अनि ध्रुवको घरमा भनेर घटना भएको भनेर भन्यो त्यहाँदेखि मेरो पल्ला नि यता नै मेरो मल्का छ अनि त्यसो भन्यो अनि त्यहाँदेखि अनि हाम्रो पल्ला छोरीले फोन गरे बित्तिकै म सरर कुदेर गएँ कुदेर फेरि हामीले जाने अवस्था पनि थिएन त्यहाँदेखि डराउँदै अब मलाई त्यस्तो गर्छ भनेदेखि अनि एक्लै जान सकेन गाउँको छरछिमेक साथीहरूलाई उठाएर मैले चाहिँ लजाउँ भनेर गइयो जाँदाखेरि त्यो अमृता खाती चाहिँ अब उतिर माथिबाट घरबाट लड्दै लड्दै पढ्दै आएर अब अघि हजुरले देख्नुभयो त्यो कुनामा होइन कुनामा पल्टिरहेको अवस्था भेटायौँ अनि यसो हामीले अब मलाई टस बाल हेर्दाखेरि भनेको उहाँको चाहिँ धारिलो हतियारले अब लगलग भनेको शैलीको अङ्ग 4 फुटको मान्छेमा अब कति फिट बिचमा थियो त्यति काटिएर चाहिँ अब हेर्नै नसक्ने फोटो भएको थियो कि हजुरले पनि फोटो देख्नु तपाईँ हेर्न सक्नुहुन्न होला हेर्नु पनि होला कतिपय युट्युबहरूले पनि तर हामी चाहिँ अहिलेसम्म भनेको त्यो लगेकोदेखि हामीले उठाएर बाउछेरी लगेर गयौँ उहाँ बिएनसीमा अनि लिन सकेन होइन कतिपय त हामीलाई अब उहाँहरू अस्पताल हस्पिटलदेखि नै हामी पनि आज उहाँको स्थिति कमजोरी भएको नाताले गर्दाखेरि हामी मानवमा चाहिँ बस्ने कुनै पनि मुही पनि एक दिन त्यस्तो भएर गएँ भने हाम्रो हस्पिटलहरू कुनै उहिले चाहिँ हामीलाई सहयोग नगर जस्तो लाग्यो हामी पनि पीडित छौँ म पनि होइन जनको लागि चाहिँ तर पनि मेरो बिरामी बुढियाहरू अथवा कुनै मै पनि गयौँ त्यसरी हाम्रो हस्पिटलको चाहिँ भनेको पैसाको माध्यम मात्र रहेछ बस्ने होइन पैसा छैन भने हामी गरिब मरिरहेछौँ जस्तो लागिरहेछ अब मिडियाहरूले त्यस्तै त्यो हस्पिटलहरूले कुनै थोरै सुरु सुरुदेखि उपचार पैसा छैन भन्दा मात्रै नै एउटाले यस्तै उहाँ सरले भाव अध्यक्षज्यूहरूले भन्नुहुँदैथ्यो गराउनु भन्दा भन्दैन उहाँहरूले पनि त्यतिसम्म मानिदिनु भएन होइन कतार कतार फोन गरेर हरेक दुनियाँहरू गरिदिनु भएर अनि त्यहाँ नानी अलिकति उयो ड्रेसिङ गरी पठायो अनि ड्रेसिङ गरी पठाएर त्यहाँदेखि हाम्रोलाई अब पक्नु चाहिँ हाम्रो उहाँले सरले फोन गर्दै हुँदैथ्यो एकछिन पछाडि चाहिँ उहाँले फोन गर्नुहुन्छ फोन गरेपछि हामी लान्छौँ भन्दाखेरि उहाँले त्यो एउटा केही गाडी हुँदो रहेछ गाडीबाट एम्बुलेन्सलाई सट्टै हालेर तल लान्छ तपाईँ चढ्नु छैन हामीलाई ठेलेर पनि लगेको जस्तो लाग्छ होइन को बेला होइन हामीलाई जस्तै हालेको होइन त्यहाँनिर त्यसो गरे क्या उहाँहरूले अनि अब हामीसँग बाँच्ने जस्तो लागेको थियो मलाई तर पनि अब कटाइ हेर्दा चाहिँ बाँच्ने नै जस्तो होइन होइन तर पनि कुनै कुरा अब सरसहयोगमा उहाँहरूले गरिराख्नु भएको थियो तर पनि बाँच्ने चाहिँ थियो जस्तो लाग्थ्यो क्या मलाई पनि थोरै के भन्दैन ए अवस्था त अब बेलैमा होइन उहाँलाई उपचार अब मेरो बुहारीलाई बेलैमा अब हस्पिटलहरूले पनि अब जस्तै गरिब भए पनि अथवा पैसा हुने नभए भए पनि उहाँहरूले बुझेर त्यो मेरो बुहारीलाई बेलैमा अब खुनहरू ब्लडहरू होइन औषधि मिलेको भए बाँच्थ्यो जस्तो लाग्यो अब 3-4 घन्टा चाहिँ उसलाई केही नपाएपछि त उसको ज्यान त भनेको त्यसै पनि गइहाल्यो अब काटेको मान्छेलाई कति खुन गयो होइन त्यत्रो उहाँ कहाँदेखिको आफ्नो बडाबाको घर छेउसम्म रगतको पच्छे भल बगाएर आउँदाखेरि भनेको कति खुन गयो होला उसको आफन्त देख्ने जान्ने बुझ्ने गाउँले मान्छे कोही नभएपछि एक्लै मात्रै होइन एक्लै हुँदाखेरि उसले ज्यानको सुरक्षित पाएन धेरै खुन गयो उसको ज्यानै गएको अब हस्पिटलले पनि बुझिदिएको भए आज ऊ बिरामी भएर ल्यायो त दुईजनाले अब भोलि त उसको पनि अरू शाखा सन्तान छ होला अब खोज तलास गरेर पनि यो बिमारीलाई उपचार गरेको त दिन्छ होला भनेर गरिदिएको थियो भने त हाम्रो बुहारी बाँच्ने थियो सर के गर्नु अब त्यसै नानीहरूको यो अवस्थामा हुनुहुन्छ यी दुधे बालकहरू दुईजना बालकहरूको भविष्य छ होइन अब के गर्दा राम्रो हुन्छ यिनीहरूको भविष्यको लागि उनीहरूको उज्जवल भविष्यको लागि के गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ के गरिदिए हुन्थ्यो र अब यत्रो देश परदेश सबै सारा दुनियाँ पुग्यो होइन अब हाम्रो नातिहरूको लागि अब सबै सरसहयोगी गर्नुभयो भने अब त्यो नानीहरूको जति तति अब लालन पालन हाम्रो भए पनि पालन पोषण अब गरेको थियौँ यति बेलासम्म होइन अब गर्न पनि अझै पनि हामी सक्छौँ रै पनि अब उहाँहरूलाई अब दीक्षा शिक्षा सबै दिनुपऱ्यो बुद्धि ज्ञान दिएर उहाँहरूले पनि राम्ररी नै अब हामीभन्दा चाहिँ अलिक माथि नै बढेर टुडाटुडी भए पनि होइन राम्ररी बढी बढी भयो भने हामीलाई पनि धेरै खुसी छ अब तपाईँहरूले यतिसम्म अहिले 6-7 झोली भयो आएको होइन यो बालबच्चाको लागि अब तपाईँहरूले सरसहयोगी गरेर यो बच्चालाई अब राखेर होइन अब अब यो घटना जुन घटेको छ
तपाई हजुरबा हुनुहुन्छ हैन यी साना नानीहरुको तपाईको आफ्नो छोराबाट जुन जघन्य एउटा अपराध भएको छ यतिबेला उहाँ फरार अवस्थामा हुनुहुन्छ प्रहरीले खोजिरहेको छ गाउँ समाजले खोजिरहेको छ हैन अझै यो समाज त्रासमा बसिरहेको छ हैन तपाईले कता कता सम्झिदाखेरि यस्तो छोरा नभइदिएको थियो भने हुन्थ्यो भन्ने मनबाट लाग्छ मलाई लाग्छ किनभनेदेखि छोरा यस्तो नहुनु पर्थ्यो अब यस्तो भयो अब सबैभन्दा जेठो छोरो ज्ञानी बुझकी पौरखी भनेर भन्थे सबै समाजभित्र दाजुभाइ काकाबाउ भएको ठाउँमा बिजेर जेठो छोरो जेठा छोराले सबै काका रिजाउने काकी रिजाउनु पर्ने बडाबाउ रिजाउनु पर्ने भाइ बहिनी रिजाउनु पर्ने अब रिजाएर खानुपर्ने सबै बुवा आमालाई पनि शुद्ध शान्तिसँगले राखेर उसले एउटा सेवा गर्नुपर्ने लिनुपर्ने अब उसले लिन सकेन अब अपाङ्गो अब सबैले भने अपाङ्गो लाटो त्यस्तै हो भन्छन् मूर्खै हुन्छ भन्छन् गाउँघरले पनि त्यस्तै मूर्खै हो हुन्छ लाटो भनेर सम्झे तर अब त्यो सम्झिँदै धेरै सम्झिँदा कानुनको दायराभित्र नपर्ने कोही उजुरबाजुर नलाग्ने लाटो अपाङ्गलाई छुट पाउँछ भन्ने सबै सर समाजले पनि त्यही कार्य गरे त्यो गरेपछि कुनै सामा पनि उसले खोजी तलास गरे यस्तै हो भनेर भने त्यो भनेपछि उता मलाई केही पनि नगर्ने रहेछन् अब म त राँगो रहेछु जङ्गलको बाघ रहेछु जे पनि पसाएर खान सक्छु म अब भनेर उसले म बाघ भएपछि मलाई कसैले केही पनि गर्दैन जुनै जनावर हात्ती गैँडा जे पनि म पछाएर खान सक्ने रहेछु भइसकेपछि उसले पछाएर थालेको हो अब उसलाई कानुनले जति सजाय दिन्छ त्यति भोग्नका लागि ऊ तयार हुनुपर्छ हुनुपर्छ उसले सजाय भोग्नुपर्छ किनभनेदेखि एउटा नाथे बलात्कार गऱ्यो भनेर आरोप लागेर एउटा भाइ चाहिँ पर्यो भनेदेखि उसले ज्यानै लियो ज्यान नलिनु पर्थ्यो उसले हत्या गराउनु हुन्थेन गल्ती कमजोर हुन्थ्यो कसै मान्छेलाई राखेर मलाई यस्तो गर्यो यसले र किनभनेदेखि मैले सहन सकिनँ एक दिन लपेटो बुहारी नै भाउले मैले एक दिन भेटकाएँ म बाउ सामानको मान्छे दाउ सामानको मान्छे भनेर सोचेर एक दिन थपडे हुँदा केही बाधा पनि लाग्ने थिएन अब जस्तै सम्झ्यौँ एउटा स्वास्नी लाने जारलाई पनि खेती कुटी कुटी काट्ने कानुनमा कुनै ठाउँमा पनि छैन तर बुहारी काट्ने अधिकार उसले पाएको थिएन होला कि सम्बन्धी ठाउँबाट दिएको थियो कि कसैले सहमति थियो कि कतै त्यो पनि म जान्न सक्दिनँ अब यी नानीहरूको हेरविचार गर्ने सम्पूर्ण जिम्मा तपाईँहरूको काँधमा आएको छ अब म यिनीहरूको भविष्यको लागि के गर्दा भन्दा राम्रो होला भनेदेखि म अब कुनै संस्थाहरूले अब देश विदेशबाट यिनीहरूलाई सहयोग दिएर एउटा खाता खोलिदिनु भए र म अब बाजे छु अब ल्याउने लाने पढाउने गर्ने कर्तव्य गर्न सक्थेँ होला र सक्छु पनि किनभने अब छट्टै माया मारेर दिँदाखेरि मेरो शाखा सन्तको नातै पनि काटिन्छ मेरो छोराको हाँगै बिगै हुँदैन मुलै सुक्छ भएको दुइटा त छ नातिहरू मेरो न छोरी छ न उसको पनि छ अब छोरो छ एउटा त्यो आएर मेरो छोरा खोइ भन्ला मेरो छोरी खोइ भन्ला बाउ भन्ला अब मैले छोराको राय बेगर बिना अनुमति बेगर मेरो नाति भएर अधिकार त मेरो हो तर मभन्दा ठुलो हकको लमा बसेको छ छोराको चाहिँ नातिहरूको बाउ अब उसले चाहिँ पछाडि बुझेर गएर ल हुन्छ दिउँ त म पनि आउँछु आउँदिनँ भनौँ भनेदेखि त्यही पनि दिउँ भन्दा पनि म माया मरि चटक्कै आउने जाने आउने फिर्ता नहुने गरिदिन सक्दिनँ हजुर फिर्ता हुनुपर्छ मलाई